वेलकम ब्याक टु अनदर एपिसोड गाइज. नमस्ते. सावित्री मल्लको अर्को भिडियोमा धेरै धेरै स्वागत छ. तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु. फेरिबाट म क्वेसनमा जहिले पनि क्वेसनमा आउँछु. के तपाईँ अहिलेसम्म जति पनि ट्रेडिङ भिडियोजहरू हेर्नुभयो त्यसमा तपाईँले कोरिलेसनको बारेमा सुन्नु भएको छ कि सुन्नु भएको छैन? कोरिलेसनको बारेमा है. किन मैले भन्दैछु त भन्दाखेरि कोरिलेसन भनेको चाहिँ एउटा करेन्सी पेयरमा एउटा केही भइरहेछ भने, स्पेसल तपाईँले चाहिँ गोल्ड धेरैजनाले गोल्ड ट्रेड गर्ने हुनाले, यदि गोल्डको फ्लक्चुएसन चाहिँ कहिलेकाहीँ चाहिँ के हुनसक्छ त भन्दाखेरि हाम्रो डलर भ्यालुमा पनि के हुन्छ, रिलेटिभ चाहिँ हुन्छ, रिलेसन चाहिँ छ. त्यसलाई चाहिँ कोरिलेसन भनेको चाहिँ कुनै कुनै करेन्सी पोजिटिभ कोरिलेसन हुन्छ भने कुनै कुनै नेगेटिभ हुन्छ. लेट्स सी. मैले फ्यु जापानिज एन पेयर, भनेको जापानिज एन पेयर, जेपिवाई पेयर र युएसडी पेयरहरूमा मैले कोरिलेसन कस्तो हुन्छ भन्ने कुरा यो भिडियोमा मैले सेयर गर्न चाहन्छु. प्लिज अन्तिमसम्म हेरिदिनु होला. अनि यदि तपाईँले यो कोरिलेसनलाई राम्रोसँग सिक्नुभयो, जान्नुभयो भने तपाईँले त्यो आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई चाहिँ गर्न सक्नुहुन्छ. भनेको तपाईँले एउटै करेन्सी पेयर ट्रेड गर्नु पर्दैन, यो करेन्सी पेयरको मुभ अनुसार तपाईँले के गर्न सक्नुहुन्छ. अर्को त्यो कोरिलेटेड करेन्सी पेयर पनि तपाईँले त्यसको पनि मुभलाई तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ है. त लेट्स गो अहेड. मेरो स्क्रिन सायद देखिराख्नु भएको छ होला. मैले आज जापानिज ब्रिटिस पाउन्ड र जापानिज येन 30 मिनट्सको क्यान्डलमा छु, अनि युएस डलर र जापानिज येनको 30 मिनट्सको क्यान्डलमा छु है. म तपाईँलाई मैले के देखाउन चाहन्छु त भन्दाखेरि, यो कम्प्लिटली ब्रान्ड न्यू भिडियो हो. यदि तपाईँलाई थाहा छैन भने म फेरिबाट तपाईँलाई यो यसको रिक्याप चाहिँ गर्नु तयार छु पछिको लागि होइन. तर यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् त, तपाईँले जहाँनिर अब अफकोर्स यसको हाई हेर्नुभयो भने लगभग एक्ज्याक्टली आइडेन्टिकल त छैन है, आइडेन्टिकल त छैन. तर हेर्नुभएको छ भने मुभहरू देख्नुहुन्छ नि कस्तो देख्नु भएको छ त हजुरले. हेर्नुहोस् त, मुभ भनेको यो हायर हाई नै छ होइन, हायर लो हायर हाई आयो, फेक यो ब्रेक ब्रेक गर्न खोजे जस्तो गऱ्यो तर इमिडिएटली डम्प गऱ्यो मार्केटले, फेरि माथि गयो, फेरि तल आयो, हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई. अब यो केसमा र यो केसमा तपाईँले सायद यो कतिवटा भिडियोहरू हेर्नुभएको छ अहिलेसम्म युट्युबमा, तर नेपालीमा यस्तो भिडियो सायद 100% बनाइएको छ जस्तो त मलाई लाग्दैन होइन. अनि स्पेसली मान्छेहरूले यसरी फ्रीमा कन्टेन्ट राख्नु किन हुन्न त भन्दाखेरि उहाँहरूलाई त उहाँको कोर्सहरू बिकाउनु छ नि त. त्यो भन्दैमा मसँग नि कोर्स छ होइन, सिरियसली सिक्न खोज्नेहरूलाई, अर्काको सिग्नल लिन मन नपर्नेहरूलाई चाहिँ मैले कोर्स निकालेको छु. करिकुलम छ एक्ज्याक्टली 6 मन्थ्सको कोर्स हो. यसमा चाहिँ तपाईँले बेसिकदेखि एडभान्ससँगको पुरै आइसिटी स्मार्ट मनी कन्सेप्ट र तपाईँले भनेको बेसिक तपाईँको सपोर्ट रेसिस्टेन्सदेखि लेखेर क्यान्डल स्टिक जियोमेट्री एभ्रिथिङ यु विल लर्न, स्पेसली द मिलियन डलर स्ट्राटेजी पनि तपाईँले त्यसमा सिक्नुहुन्छ है. अब आजको सेसनमा तपाईँलाई मैले कोरिलेसनको बारेमा अलिक भर्खरै देख्नु भएको छ मेरो स्क्रिनमा, तपाईँलाई यो क्यान्डल स्टिक लिएर यो क्यान्डल स्टिकमा स्पेसली यो अलिकति कलर चेन्ज भएको छ अर्कोमा देख्नुभयो भने होइन, यु डेफिनेटली क्यान सी दिस. यसमा र अलिकति ठुलो बनाएर देखाउँदाखेरि तपाईँलाई के देखाउन चाहन्छु त भन्दाखेरि, जब मार्केटले एक किसिमको यसरी अकुमुलेट गर्छ नि, यसरी डम्प गर्नलाई हो भनेको, धेरैजनाहरूले हाम्रो साथीहरूले के सोच्नु भएको छ त भन्दाखेरि, यो खासै राम्रो करेन्सी पेयर होइन, करेन्सी पेयर चाहिँ ट्रेड गर्न हुँदैन भन्नुहुन्छ. तर अब सायद गोल्ड र इन्डिसेस गर्नेहरूलाई चाहिँ करेन्सी पेयर अलिक स्लो मुभ गरेको जस्तो लाग्न सक्छ, द्याट्स फ्याक्ट होइन. तर हेर्नु न, मुभ गऱ्यो भने एकदम राम्रो मुभ पनि छ. मैले तपाईँलाई यो एक आइडेन्टिकल यो कोरिलेसनको बारेमा किन सिकाउन खोजिरहेको छु, देखाउन खोजिरहेको छु त भन्दाखेरि, जे जेपिआई पेयरहरू एक किसिमले एकनासको हिसाबले हिँडिरह हुन्छन्. यदि तपाईँलाई जस्तै ओके मलाई थाहा छ नि यो करेन्सी पेयर के भइरहेछ भने अर्कोसँग अर्को मलाई एउटी जेपिआई पनि म तपाईँलाई लगेर देखाउँछु, त्यसको पनि मुभहरू तपाईँलाई मैले यो हेर्नु भन्नु, क्यान यु सी कति पिप यसले विक अफ गर्यो. हेर्नु है तपाईँलाई मैले यो अब देख्नुभयो भने छक पर्नुहुन्छ, 174 पिप चाहिँ इमिडिएटली 30 मिनट्सको क्यान्डलमा यो भनेको पुल ब्याक, यो भनेको फल्स ब्रेकआउट, उतापट्टि माथि पनि त्यस्तै थियो. यहाँनिर हेर भयो अब यो करेन्सी पेयरको चाहिँ तपाईँलाई थाहा छ भने अब यो पनि 142 है. हेर्नुभयो भने यसमा भोल्युम र यो पर्सेन्टेज कम्ती छ. किन त भन्दाखेरि यो भोल्युम हेर्नुभयो भने यसमा 15-50 छ भने यसमा 15-22 छ. यो सबै करेन्सी पेयरको के हुन्छ त भन्दाखेरि यो पिप जुन हामीले क्यालकुलेट गर्छौँ नि पोइन्ट बेस, त्यो चाहिँ फरक हुन्छ है, यिनीहरूको नम्बर अनुसार फरक हुन्छ. त्यही भएर त्यो याद गर्नु होला. अनि तपाईँलाई यो कोरिलेसनले त तपाईँलाई के हेल्प गर्छ त मार्केटमा छिर्नलाई या इन्ट्री पत्ता लाउनलाई? हेर्नु है, यदि तपाईँलाई जेपिवाई स्पेसली जापानिज करेन्सीमा के भइरहेछ भन्ने कुरा थाहा छ भने जापानिज करेन्सी पेयर पछाडि जुन छन् नि, जुन जेपिआई, युएससी जेपिआई, एउटी जेपिआई, मैले अर्को एउटा करेन्सी पेयर लिन्छु तपाईँलाई जुन चाहिँ मेरो अन द फेभरेट हो, तपाईँले एनजेडी एनजेडी जेपिआई पनि लिन सक्नुहुन्छ. हेर्नुभयो भने एउटी जेपिआईमा गएँ, हेर्नुहोस् त
कस्तो खालको मुभ छ त अहिले भन्नुभयो भने देख्नुभयो भने यो बिहान मैले इट वाज एक्ज्याक्टली दिस मर्निङ गाइज दिस मर्निङ मैले चाहिँ एनजेडी जेपिआईमा मैले अलार्म राखेको थिएँ म सुतिरहेको बेलामा बिहान 6 बजे 6 बजे यस एक्ज्याक्टली 6 o'clock अलार्म बजेको थियो मेरो चाहिँ के थियो भने यो 100% यो यत्रो ठुलो क्यान्डल तपाईँले देख्नुभयो भने यो एक किसिमको एकुमुलेसन हो यसपछि यो अब यहाँ गएर दिनु पऱ्यो नि होइन यहाँनिरबाट यहाँबाट अब चाहिँ के यस एन्टिसिपेट गर्न सक्नुहुन्छ तपाईँले त्यसको लागि तपाईँले ठुलो टाइम फ्रेममा गएर ओभरअल मार्केटको ट्रेन्ड कतातिर छ मेबी पर्टिकुलरली खी लेभलमा छन् कन्फिडेन्स कतातिर बढ्दैछ मैले तपाईँलाई लिटरली एउटा कुरा के देखाउन चाहन्छु त भन्दा देख्नुभयो भने यहाँनिर जत्रो क्यान्डलको यो हाम्रो पिन बार देख्नु भएको छ नि यो त एक्ज्याक्टली इट्स काइन्ड अफ डोजी लङ लङ डोजी पिन बार यो पिन बार त्यसपछि किन यसमा ग्रिनै आउनु पर्यो किन यसमा भनेको यो इभन यसमा विक छ भने यता पनि विक किन बन्नु पर्यो सायद यो यस्तो किसिमको कन्सेप्ट चाहिँ अब खै साथै धेरैजनाले अब यो भनेको चाहिँ कस्तो दे आर रिलेटेड त्यो मुभमेन्टहरू हेर्नु भएको छ भने क्यान यु सी द मुभमेन्ट मोमेन्टममा मार्केटको मोमेन्टम एक्ज्याक्टली सेमेट्रिकल छ सेमेट्रिकलै भन्छु मैले एक्ज्याक्टली सेमेट्रिकल छ है अनि यसको सेप त्यही भएर कोरिलेसनमा धेरै धेरै इम्पोर्टेन्ट अब यो स्पेसली तपाईँले स्पेसली यो करेन्सी ट्रेड गर्नेहरूलाई चाहिँ सायद एकदम राम्रो अनि यसमा पनि तपाईँले यो एउटा टपिक कोरिलेसनको भयो भने तपाईँले यसभित्र पनि तपाईँले कतिखेर मार्केटमा छिर्दाखेरि तपाईँलाई बेस्ट हुन्छ त है लिटरली त्यो चाहिँ मैले तपाईँलाई युरो हिजो साँझको एउटा एउटा ट्रेड थियो हाम्रो हाम्रो क्लासमा जुन हामीले लिएको थियौँ मैले तपाईँलाई त्यो ट्रेडको बारेमा मैले देखाउँछु आज होइन देख्नुभयो भने ओके अब 30 मिनट्सको क्यान्डल भनेको खासै ठुलो क्यान्डल होइन एकदमै मिडियम टाइम फ्रेमको पनि इन्ट्राडेको लागि पनि तपाईँले छिर्न सक्नु हुने खालको टाइम फ्रेम हो यो यहाँबाट सेल हुनुको कारण मल्टिपल यहाँनिर तपाईँले देख्नु भएको छ होइन अब यो क्यान्डलमा हिजोको सेसनको मैले इक्जाम्पल मात्रै दिन्छु किनभने यति बेरसम्म बाई गरिसकेपछि मार्केटले किनभने हाम्रो क्लास ठ्याक्क कति बजे 10 बजे सुरु भएको थियो हेर्नुभयो भने यो 12 बजे थियो ओके 10 बजे भनेपछि यहाँनिर 10:30 बजे यो बाई गरेपछि मार्केटले एकछिन सेल गर्छ एकछिन यो फेक मो पनि देखायो सेल गर्छ भनेर मैले भनेको पनि थिएँ धेरै बेर सेल चाहिँ गरेन है देख्नुभयो भने म्याक्सिमम् 20 पिप्स तर हामीले फेबोनाचीले चेक गर्दाखेरि चाहिँ हामीले अब माथि यदि गयो भने होइन ओके त्यतिखेर हाम्रो त्यहाँनिर थिँदै थिएन यो मार्केट यदि आयो भने अब यो यहाँसम्म आउने चान्सेस त थियो किनभने हाम्रो मार्केटले के गर्छ त भने प्रिभियस कहिलेकाहीँ रेसिस्टेन्सलाई छुन पनि आउँछ लिटरली मार्केटले प्रिभियस रेसिस्टेन्सलाई छोएर अनि अहिले चाहिँ यत्रो धेरै सेल गरेर छोएर फेरि सेल गरेर अहिले फेरि फर्किँदैछ यहाँबाट अब चाहिँ अबको मुभमेन्ट चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनसक्छ अब यहाँदेखिको मुभमेन्ट चाहिँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुनसक्छ कहाँसम्म आउँछ होला त यदि यसलाई ब्रेक गरेर गयो भने अफकोर्स यो अलिकति माथि नै जाने मार्केट हो भने तर इभेन्चुअली मार्केटको मुभ चाहिँ देख्नु भएको छ भने एकछिन डाउन ट्रेन्ड 4 आवरको क्यान्डलको हो यो चाहिँ है देख्नुभएको छ भने यु क्यान्डल र अहिले भर्खरको क्यान्डलमा चाहिँ अब यदि यसले ब्रेक गरेन भने स्पेसली यो विक आउनुको कारण पनि इट्स काइन्ड अफ रेस्पेक्ट गरेर फेरि फर्केर आइरहेछ तर आजको 4 आवरको क्यान्डलमा एउटा फेरि अर्को क्यान्डल अब यसमा वी हेभ नो आइडिया मे कन्टिन्यू टु बाई यो क्यान्डल अब नेक्स्ट क्यान्डल कस्तो फर्म हुन्छ त्यसमा भर पर्छ हाम्रो यो 4 आवरको क्यान्डल क्लोज हुँदाखेरि यसैलाई तपाईँले सानो टाइम फ्रेममा गएर हेर्नुभयो भने पनि है तपाईँ अब लिटरली एउटा कुरा के तपाईँलाई एउटा भन्न चाहन्छु मैले सिकेको कुरा चाहिँ मार्केटको बारेमा हेर्दा हेर्दा देयर आर डिफ्रेन्ट टाइप्स अफ ट्रेडर्स राइट अब सपोर्ट एन्ड रेसिस्टेन्ट तपाईँलाई अब होइन क्यान्डल स्टिक मात्रै तपाईँलाई क्यान्डल स्टिक मात्रै हेरेर ट्रेड गर्नु भएको छ र मार्केटको स्ट्रक्चर मात्रै तपाईँलाई थाहा छ अनि के लेभलहरू थाहा छ भने तपाईँ स्टिल प्रफिटेबल ट्रेडर हुन सक्नुहुन्छ अझै पनि तपाईँहरूलाई डाउट छ कन्फर्मेसनको लागि धेरै कुरा खोजिराख्नु भएको छ नि मेरो विचारमा डु नट जम्प फ्रम वान स्ट्राटेजी अन अदर स्ट्राटेजी कि एउटै स्ट्राटेजीमा एटलिस्ट तपाईँले 6 महिनासम्म प्र्याक्टिस गर्नुभयो भने तर त्यसले तपाईँलाई चाहिँ के प्रफिटेबल चाहिँ बनाउनु एकदम सक्छ अर्को लास्टली तपाईँलाई मैले अब अघि भर्खरैको इक्जाम्पल दिन्छु म अहिले एकदम अघि भर्खरै लाइभ मार्केटमा देखाइरहेको छु तपाईँलाई मार्केटमा अघि भर्खरै मैले यहाँनिर सेल गरेर निस्किसकेँ होइन तर एउटा एउटा मैले देखेको धेरैजना धेरै ट्रेडरहरू मेरै क्लासमा हुने ट्रेडरहरूले उहाँले के एउटा मिस्टेक के गर्नुभएको छ त भन्दाखेरि कस्तो खालको मिस्टेक त भन्दाखेरि उहाँलाई चाहिँ कस्तो नि स्टप लस एकदमै टाइट राख्नु छ है स्टप लस टाइट राख्नु छ त्यही भएर चाहिँ के भन्नु धेरैभन्दा धेरै स्टप लस हिट हुने कारण त्यही भएर यदि तपाईँले रिस्क लिन सक्नुहुन्छ भने हेर्नु न रिस्क भनेको कस्तो छ भने यहाँ मार्केटले 28 गएर रेस्पेक्ट गरेको छ भने जब मार्केटले यो लेभलमा यही लेभलमा गएर
मार्केटले एक किसिमको रियाक्सन, वाट इज द रियाक्सन, 15 मिनट क्यान्डलमा देख्नुभयो भने मल्टिपल टाइम यसले चाहिँ यो लेभललाई क्रस गर्न सकेन, हेर्नु है, यो लेभललाई क्रस गर्न सकेन, अनि त्यसपछि तपाईँले एउटा तल गयो, फेरि यो चाहिँ फल भयो एकछिन देख्नुभयो भने, अनि यहाँ चाहिँ तपाईँले यो क्यान्डल पनि देखाउँछु, वाट इज दिस क्यान्डल मिनिङ, तपाईँले यत्तिकै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा इभिनिङ स्टार क्यान्डल आइसकेको छ है। इभिनिङ स्टार क्यान्डलले के भन्छ त भन्दाखेरि, इभन सानो टाइम फ्रेममा पनि तपाईँले देख्न सक्नुहुन्छ, हरेक टाइम फ्रेममा गए पनि तपाईँले त्यो मिनिङ चाहिँ एक्ज्याक्टली त्यही हो। ठुलो टाइम फ्रेममा देखेको क्यान्डलले तपाईँलाई धेरै मुभको लागि न अब प्रेरित गर्छ भने, सानो टाइम फ्रेमको लागि, टाइम फ्रेम हेर्नु भएको क्यान्डलले चाहिँ तपाईँलाई सानो मुभको लागि तपाईँले त्यो प्रेरित के गर्छ त भन्दाखेरि, तपाईँले मार्केटबाट यति यति पिप चाहिँ यो समयमा तपाईँले निकाल्न सक्नुहुन्छ। अब 15 मिनटको क्यान्डलमा हेरेछु भने अहिले ठ्याक्कै हामी 1.5 घन्टा हुन लायो, 1.5 घन्टासम्म हामी के गर्छौँ, सेल गरिरहेको छौँ। 75 पिप्स अलरेडी आइसकेको छ गोल्डहरूको लागि मैले भनिरहेको छु। अब मेरो स्ट्राटेजीमा तपाईँले एउटा कुरा के देखाउन चाहन्छु त भन्दाखेरि, स्ट्राटेजी के हो त भन्दाखेरि, स्ट्राटेजीमा तपाईँले मार्केटमा के कुरा हेरेर छिर्नुहुन्छ त, मैले यो सेल गर्नुको रिजन है, एउटा कुरा चाहिँ म 4 आवर क्यान्डलमा गएर एक्चुली मार्केटको मार्केटलाई स्क्यान गरेँ, हेर्नु न 4 आवरमा जाँदाखेरि मैले के देखेँ त भन्दाखेरि, यहाँनिर एउटा अलरेडी मैले यहाँ अलर्ट राखेको छु है, यो यतापट्टिको सपोर्ट है, यतापट्टिको रेसिस्टेन्ट रेसिस्टेन्ट रेसिस्टेन्ट, मार्केटले 1 4 आवरको क्यान्डलमा यहाँ कतिचोट रेसिस्टेन्ट बनाइसकेको छ, हेर्नु है, भनेको अब त्यो भनेको तपाईँले डिमान्ड सप्लाई जोन पनि भन्न मिल्यो, तपाईँलाई जे भन्न नि मिल्यो, वाट एभर यु से। युजली मैले ड्र गर्ने चाहिँ यो रिजन वाइ आई ड्र लाइक दिस इज जस्ट टु सिग्निफाई, मेरो चाहिँ यो नम्बरमा म चाहिँ के गर्छु त भन्दाखेरि, मार्केटले यो क्रस गरेन या यतिखेर मल्टिपल टाइम रिजेक्सन भयो भने चाहिँ त्यो मार्केटबाट हामी केसम्म सेल गर्न सकिन्छ, त्यो चाहिँ स्काल्पिङको पनि एउटा स्ट्राटेजी हुनसक्छ, तर मार्च चाहिँ हजुरहरूको स्टाइल कस्तो छ तपाईँले आफूले आफूले आफूलाई सोच्नु होला, त्यो सोध्नु होला होइन। यहाँबाट सेल गर्नुको रिजन अब सेल कतिखेर कहिलेसम्म गर्छ भन्ने कुरा हो, अब वी डोन्ट नो येट, वी डोन्ट नो येट होइन, मार्केट कन्टिन्यू तल गइरहेको छ अहिले भर्खरैको लागि। अब मैले हेर्दाखेरि चाहिँ मार्केट अब कहाँसम्म आउँछ त भन्दाखेरि, इभन 10 सम्म आउन सक्छ होइन, इभन आउन सक्छ 2005 सम्म नै आउन सक्छ यो मार्केट, तर अब यो अहिलेको समयमा मार्केट डाउन ट्रेन्ड छ, हेर्नु है, अहिलेको समयमा डाउन ट्रेन्ड छ, तर अझै पनि तपाईँले इएमए राख्नु भएको छ भने इएमए मैले 220 र 200 राखिरहेको छु अहिले पनि तपाईँलाई देखाउन, यो फेरिबाट सेल हुनुको कारण रेसिस्टेन्ट टच गर, रेसिस्टेन्टमा जब यो 200 एएमएले टच गर्छ त्यसपछि मार्केटको एउटा कुरा के हुन्छ, दिशा माथिको तल तलको माथि समथिङ 100% त्यो के हुन्छ त भन्दाखेरि तपाईँले ऊ देख्न सक्नुहुन्छ है। अब यहाँ मैले एउटा क्यान्डल स्टिकको लागि मैले यो ऊ गरेको थिएँ, यहाँ तपाईँहरूलाई क्यान्डल स्टिकको पनि एउटा तपाईँलाई अब यो मेरो प्रिभियस भिडियोमा गएर हेर्नु होला क्यान्डल स्टिकको बारेमा, तर यसमा चाहिँ कोरिलेसन जुन चाहिँ टपिक मैले घुमाउन चाहदिनँ है, घुमाउन चाहदिनँ किनभने मेरो हिजोको सेसनको मैले इक्जाम्पल दिएको थिएँ हिजो रातिको सेसनको, जुन चाहिँ यहाँनिर एक्सचेन्ज सेल गरेर हामी यहाँ बाई गऱ्यौँ होइन, एक्सचेन्ज सेल गऱ्यौँ, सेल पनि धेरै बेर भएन, त्यसपछि त लङ बिग वाव द्याट्स भेरी बिग क्यान्डल, हामी त्यो 20 पिप्स मात्रै हामी सेल गरेर त्यसपछि कन्टिन्यू बाई गरेका थियौँ, के को लागि त भन्दाखेरि यो बिकज अफ द न्युज थियो, युएसडी स्ट्रङ, अब युएसडी सायद यस यस्टरडे वाज स्ट्रङ, न्युज पछि जहिले पनि मार्केटमा के हुन्छ त भन्दाखेरि एक किसिमको धुमधडाका चाहिँ हुन्छ है, धुमधडाका चाहिँ हुन्छ, अनि हरेक यो जेपिआइपिआरहरू अहिले सेल हुनुको या बाई हुनुको कारण चाहिँ देख्नुभएको छ, जेपिआइपिआर अलिक एकदम विक छ, अरू कम्पेरिजनमा देख्नुभयो भने एकदम एकदम विक छ है, मेरो स्क्रिन देखिराख्नु भएको छ होपफुली, अनि त्यही हो। अब अहिले चाहिँ मार्केट के गर्छ त फेरि अर्को एउटा रेसिस्टेन्सबाट मार्केट तलतिर जाँदैछ, अब हाउ लङ इट मे गो, लुकिङ एट दिस बिग क्यान्डल अहिले अलिकति करेक्सन गरेर फेरि माथि फर्किन नै सक्छ, किनभने हामी यहाँ सपोर्ट बनाएको छौँ, हेर्नुभयो भने सपोर्ट बनाएको छ मार्केट चाहिँ 2 आवर्सको क्यान्डलमा, हाम्रो यो इएमएले सपोर्ट बनाएको छ र अनि इएमएमा भनेपछि केही किसिमको करेक्सन हो, यदि यसले ब्रेक गर्न सकेन भने यो लेभलबाट ब्रेक गर्न सकेन भने मार्केट चाहिँ अब पोटेन्सियली मेबी इट ह्याज टु ब्रेक दिस रेसिस्टेन्ट लेभल है, रेसिस्टेन्ट ब्रेक गराउनै सक्छ, वाच आउट क्लियरली, अलर्टहरू राख्नु होला। अनि त्यसपछि अनि गोल्ड माइनरहरूलाई चाहिँ गोल्ड माइनरहरूलाई चाहिँ यो पनि अब एक किसिमको हेर्नु भएको छ, अब काइन्ड अफ डिलेमा छ यहाँनिर चाहिँ, किन छ त भन्दाखेरि वी हेभ नो आइडिया वाट मार्केट इज गोइङ टु डु, कसैलाई पनि थाहा छैन, यहाँबाट हामी तल तल अनि तल तल हेर्नुभयो भने ट्रेन्ड लाइन तपाईँले खिच्नुभयो भने पनि ट्रेन्ड लाइनले पनि के भन्छ त भन्दाखेरि तपाईँ फेरि तल जाने देखाउँछ है, देख्नुभयो भने, तर अब डु यु थिङ्क इट विल गो डाउनवर्ड्स, यहाँनिर हेर्नुभयो भने तपाईँ ट्रेन्ड लाइन ट्रेडर हो कि होइन मलाई थाहा छैन, आई डोन्ट नो वाट वाट
वाट काइन्ड अफ डेटा आयो, तर तपाईँले टुलहरू युज गर्नुभयो भने, जस्ट मल्टिपल टुलहरू युज गर्नुभयो भने तपाईँले के थाहा त हुन्छ भने, ओके मार्केटमा आफ्नो स्ट्राटेजीलाई आफैले तपाईँले टेस्ट पनि गर्न सक्नुहुन्छ, होइन टेस्ट पनि गर्न सक्नुहुन्छ। मैले यो इएमआईहरूलाई निकालिदिएँ अहिले भर्खरको लागि है। इएमए भनेको एक किसिमको बाहिर सेल्स सिग्नल दिने कुनै टुल चाहिँ होइन, इन्डिकेटर चाहिँ होइन, यो चाहिँ एडिसनल कन्फर्मेसनको लागि युज गर्ने एक किसिमको टुल मात्रै हो भन्छु मैले। यहाँनिर तपाईँ यसरी जानुभएको छ भने मार्केट यहाँदेखि हामी डाउन ट्रेन्डमै छौँ है। अब तर सिधै भने इफ यु थिङ्क दिस इज अ भेरी सर्ट टर्म डाउन ट्रेन्ड छ भने, लङ टर्म त लङ टर्म अप ट्रेन्ड त छँदैछ अब। तर यो लेभललाई हामीले क्रस गर्न सकेनौँ नि त अहिलेलाई, होइन यो लेभललाई क्रस गर्न सकेन भनेपछि हामी चाहिँ के केयरफुल्ली बस्नु पऱ्यो भने, यदि यो लेभललाई मार्केटले ब्रेक थ्रु गरेर गयो भने, स्पेसली यो लेभललाई मार्केट मेबी इभेन्चुअली मार्केटले बाई गर्छ। अब गोल्डको कुरामा हेर्ने भने लङ टर्म त बाई हुँदा हुँदै हो, तर सर्ट टर्म चाहिँ सेल चाहिँ गर्न छोड्दैन नि त्यसले। यहीँ पनि त तपाईँले देख्नुभयो भने, हामी इभन 2 आवरको क्यान्डलमा देख्यौँ भने, होइन हामी बाई मात्रै गरेछौँ भने त सेल पनि त गरेछौँ, बाई मात्रै गरेछौँ सेल पनि गरेछौँ। तर एउटा कुरा ध्यान दिएर मैले चाहिँ अब यत्रो वर्षको एक्सपिरियन्समा मैले के थाहा पाएँ त भन्दाखेरि, त्यो मान्छेले मार्केटमा कहिले पनि कन्सिस्टेन्टली प्रफिट बनाउन सक्दैन जसले चाहिँ एउटा आफ्नो नै एउटा स्टाइल पत्ता लगाएको छैन है। मैले चाहिँ पत्ता लगाएको चाहिँ के भने, मेरो स्टाइल चाहिँ कम्प्लिटली युनिक छ अरूभन्दा हो। अरूहरूले थुप्रै वाट एभर ब्ला ब्ला ब्लाको युज गर्नुहुन्छ होला, तर मेरो स्टाइलमा लिटरली देयर इज नथिङ, होइन सबै ड्रइङ मैले निकालिदिएँ, भर्खर निकालिदिएँ तपाईँहरूलाई देखाउनलाई। क्यान्डल स्टिक मात्र हेरेर पनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ, तपाईँले मार्केटको स्ट्रक्चर मात्रै भनिहाल्यो नि, त्यो याद गर्नु होला, अनि त्यसपछि कोरिलेसन गरेर याद गर्नु। कोरिलेसनमा अब तपाईँलाई डिएक्सवाईको, मैले डिएक्सवाई भनेको चाहिँ हाम्रो सायद तपाईँलाई अलरेडी थाहा छ, यो डिएक्सवाई भने अर्को पक्कै, मैले तपाईँलाई गोल्ड र डिएक्सवाईको बारेमा, मैले गोल्ड यो गोल्ड हो होइन, यो गोल्ड होइन, म तपाईँलाई गोल्ड निकाल्छु, यो चाहिँ एउटी युएसडी, ओ मैले के गर्दै, डिएक्सवाई नै हो सरी, एउटी युएसडी र गोल्ड। ओके हेर्नुहोस् त यो आई डोन्ट नो किन यो डिफ्रेन्ट कलरमा आउँदो रहेछ यसमा चाहिँ, युजली मेरो कलर यो हेर्नुहोस् है। यो मैले भर्खर तपाईँलाई देखाउनुको कारण के हो त भन्दाखेरि, कोरिलेसन कोरिलेसन जब जब अब कहिलेकाहीँ चाहिँ एउटा कुरा के याद गर्नु भने, यो कोरिलेसन 100% कहिले पनि काम गर्दैन। कोरिलेसन मात्रै होइन, केही पनि 100% कामै गर्दैन। फरेक्स ट्रेडिङ भनेको चाहिँ कम्प्लिटली 50-50% प्रोबाबिलिटी गेम हो। तपाईँलाई यदि यति रिस्क राखेर मलाई प्रब्लम छैन, म मार्केटमा छिर्न चाहन्छु भन्नुहुन्छ र तपाईँले यसलाई कन्सिस्टेन्टली एउटा सोर्स अफ इन्कम बनाउन खोज्नु भएको छ भने यसमा पोसिबिलिटी छ, तर होइन म यसैबाट म मिलियन डलर एकदमै एक महिनामै कमाउन चाहन्छु भनेर तपाईँले एग्रेसिभ ल गरेर ट्रेड गर्नुहुन्छ भने, त्यो तपाईँको पैसा चाहिँ मार्केटले लिएर जान्छ। दिस इज द सिग्निफिकेन्ट रिक्स होइन, द वार्निङ हो यो चाहिँ सबैजनालाई। यदि तपाईँले साँच्चैको म घरबार बेचेर म मार्केटमा पैसा हाल्छु भन्नुहुन्छ भने, त्यो चाहिँ राम्रो राम्रो पनि विचार होइन। अर्को कुरा चाहिँ, यदि कसैले फुल टाइम काम गरिरहनु भएको छ र म फुल टाइम काम छोडेर म ट्रेडिङ मात्रै गर्छु भन्नुहुन्छ भने, त्यो पनि सायद एकदम फिजिबल नहोला भन्छु। किन थाहा छ, अब म अहिले फुल टाइम ट्रेड गर्छु तर आई गेट बोर्ड वेन किड्स आर नट एट होम। मलाई चाहिँ एकदम बोरिङ छ, किनभने बोरिङ किन त भन्दाखेरि, अफकोर्स आई वाच मार्केट फर 6 आवर्स, नट 6 आवर, लिटरली 1 आवर होइन 30 मिनट्स, तर बोरिङ के हुन्छ त भन्दाखेरि, एटलिस्ट तपाईँ एक्लै बसेर गर्नुपर्ने काम हो नि त यो, लिटरली तपाईँको माइन्ड मात्रै काम गरिरहेको छ यतिखेर, नथिङ एल्स वर्क्स है। यहाँनिर सेलको कारण यहाँ सेल भएको छ, यहाँनिर यो मुभलाई हेर्नुभयो भने, यो सेल हुनुको कारण चाहिँ के थियो त हेर्नुभयो, अलिकति कोरिलेसनमा मैले तपाईँलाई देखाउँथ्यो, रिलेसन टु कोरिलेसन होइन। यो हाम्रो डिएक्सवाई जब बाई गरेको थियो, हेर्नु है, डिएक्सवाई बाई गर्दाखेरि यो बाई मोमेन्ट छौँ है हाम्रो, चाहिँ कसरी सेल गऱ्यो हेर्नु यहाँ है, यो सेल गऱ्यो जब यहाँनिर, अब यहाँनिर एकछिन यो बाई गरेर यो रोकियो माथि, रेसिस्टेन्समा गऱ्यो, यहाँ सपोर्टमा रोकियो है। यहाँनिर पनि अब तपाईँले के देख्नुहुन्छ, यहाँ अब इन्भर्स हेड एन्ड सोल्जर बनिया छ, हेर्नु है, इन्भर्स हेड एन्ड सोल्जर बनिया छ यहाँ सिधै भन्दा, आई सी द्याट भेरी क्लियरली, मैले चाहिँ देखिरहेको छु, तपाईँले देख्नुहुन्छ कि हुन्न, मैले चाहिँ त्यो ट्रेड गर्ने हुनाले मैले देखिरहेको हुन्छु है। कतिले ट्रेड नगर्ने त्यो अब के हो, त्यो बकवास हो, काम गर्दैन भन्नुहुन्छ भने, काम किन गर्दैन यार, हेर्नु न हेर्नुहोस् त, अब यसलाई तपाईँले यसलाई यहीँ नअघि नलिएर, मैले चाहिँ हरेक भिडियोमा देखाउने कारण, तपाईँले आँखाले जे देख्नुहुन्छ त्यो ट्रेड गर्ने हो कि, यहाँ चाहिँ अरूले भन्यो यो भन्यो भनेर ट्रेड गर्नुभन्दा नि, हेर्नु त यो भनेको अलिकति स्ल्यान्टिङ हुन्छ हो, अलिकति स्ल्यान्टिङ हुन्छ है, तर यो अलिकति तलै आएको छ, यो तलै आएको छ, हेर्नु यो ब्रेक थ्रु, यो भनेको फेक मुभ हो, सेलर्सलाई ट्र्यापमा पारेर
सेलर्सलाई ट्यापमा पाएर यहाँबाट सेलर्सले कतिले हान्नुभयो, सिधै आएर के गर्यो त भने गयो माथि, फेरि एकछिनसम्म यहाँबाट बायर्सलाई अब ट्र्यापमा भनेको, यो बायर्सलाई ट्र्यापमा पाऱ्यो, यहाँ माथि विक पनि बनायो, तल पनि विक बनायो, हेर्नु त भनेको मार्केटमा कसले गरिरहेको छ म्यानिपुलेसन, ठुलै ब्याङ्कहरूले गरिरहेको छ होइन, नत्र भने हाम्रो स्टप लस नलिएसम्म उहाँको चाहिँ पैसा फिलै हुँदैन, उहाँको अर्डर फिल नै हुँदैन। त्यही भएर एज अ ट्रेडर तपाईँको रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि, मेरो रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि, मैले कन्फर्मेसन चाहिँ कुर्नै पर्यो। यदि तपाईँको, अब मैले अर्को पनि एउटा इक्जाम्पल दिएको थिएँ तपाईँहरूलाई कोरिलेसनको बारेमा र प्लस स्टप लस, जुन धेरैजना ट्रेडरहरूले के गर्नुहुन्छ त भन्दाखेरि, यदि तपाईँले यो मुभ मिस गर्नुभयो भने, सपोज तपाईँले यो मुभ यहाँबाट छिर्नु भयो या यहाँबाट छिर् पिचबाट छिर्नेहरूलाई चाहिँ कस्तो हुन्छ, तपाईँले स्टप लस कहाँ राख्नुहुन्छ? कमन गाइज, यो चाहिँ बिगेस्ट क्वेसन हो। स्टप लस तपाईँले हाई रिस्क ट्रेड गर्दै हुनुहुन्छ अहिले, अनि तपाईँले यही नजिक राख्नुभएको छ भने मार्केट आएर टच गरेर त गयो नि त, हेर्नु त, यदि स्टप लस नजिकै राख्नुभएको छ भने त टच गरेर गयो। त्यही भएर स्टप लस राख्ने पनि एउटा नियम छ, सकेसम्म तपाईँले अर्ली राइड लिनु भएको छ भने, तपाईँको स्टप लस यहाँ छ भने सेफ, 100% रिस्क फ्री ट्रेड हो यो। तपाईँले इभन फ्री छोडिदिँदा पनि यो गयो, एटलिस्ट एटलिस्ट हाउ मच, थुप्रै फिप तपाईँले कलेक्ट गरेर मार्केटबाट छिर्न सक्नुभयो। तर तपाईँले ढिला छिर्नु भएको छ भने, है ढिला मार्केट मिस भइसक्यो भने, मैले के सजेस्ट गर्छु भने, त्यस्तो बेलामा मार्केट तपाईँ प्यासेन्सली कुरेर बस्नु पऱ्यो, प्यासेन्सली कुरेर बस्नु पऱ्यो। अहिले चाहिँ अब भर्खरैको केसमा चाहिँ मार्केट हामी इभन 30 मिनट्सको क्यान्डलमा छौँ, तपाईँले 15 मिनटकै पनि जान सक्नुहुन्छ, 15 मिनटमा गएर देख्दाखेरि ओके यो पिन बारले के भन्छ, न त पिन बार आयो, 15 मिनटको पिन बार, वाट इज दिस पिन बार मिन्स, तपाईँले आफै सोच्न सक्नुहुन्छ कि वाट इज दिस मिन भनेर, होइन तपाईँले चाहिँ उसमा भनिदिनु होला, तपाईँले के भन्छ कमेन्टमा भनिदिनु, वाट इज दिस गाइज, अब मार्केट के होला त, तपाईँलाई मार्केटले आफै भन्छ कि म अब के गर्छु भनेर भने, अब यहाँनिर तपाईँले यसो हेर्नुभयो भने मार्केटले किन यहीँनिर आएर रियाक्ट गर्नु परेको थियो र, किन हेर्नु न यहाँ त एउटा सपोर्ट पनि छ नि त, यहाँ हेर्नु त सानो भनेको सानो टाइम पिरियडमा सपोर्ट छ नि त, हेर्नुभयो भने यहाँ सपोर्ट यहाँनिर आएर सानो सपोर्ट छ, बेन्डिङ पोइन्ट थियो, फेरि अब यहाँबाट माथि जाँदैछ मार्केट, अब यु नो वाट आई मिन, तपाईँले लिटरली तपाईँले ट्रेड गर्ने भनेको 5 मिनटको, 3 मिनटको, 1 मिनटको क्यान्डल हेरेर नै गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै नट टु ब्याड फर स्काल्पर। यहाँनिर देख्नु भएको छ यसरी तपाईँले आफैले नै तपाईँले नो मार्केटले भनेको कुरा चाहिँ ल्याङ्ग्वेज पढ्ने हो कि, यो भनेको एभ्रिथिङ ह्यापन्स फर सम लोजिक, के कुनै कुनै लोजिक मार्केटले नै, एक किसिमको लोजिकले नै भन गरिरहेको हुन्छ हरेक कुरा, हरेक कुरा लोजिकली गरेर आउँछ। यहाँ खासै यसमा मुभै देख्नु भएको छैन, हेर्नु इट्स नट मुभिङ मच बट इट्स मुभिङ लिटल बिट। त्यही भएर तपाईँको ट्रेडिङ स्टाइल कस्तो छ, तपाईँले के ट्रेड गर्नुहुन्छ, अनि त्यसपछि यदि तपाईँले इन्डिसेस गर्नुहुन्छ, यु नो वाट गाइज, अनदर एक्साइटिङ न्युज चाहिँ हामीले क्रिप्टो ट्रेडिङ पनि गर्ने प्लेटफर्महरू निकाल्दैछौँ होइन, यदि तपाईँलाई यसको बारेमा नि थाहा पाउनु छ भने, क्रिप्टो अब हेर्नु त अहिले बिटकोइन ट्रेड गर्नेले कति पैसा कमाए होला नि अहिले भर्खरै, ओ माई गुडनेस, हेर्नुहोस् त कति कमाए कति कमाए, लेट्स नट टक कति कमाए, तर बिटकोइनबाट गुमाउनेले गुमाएको पनि छन् भने, कमाउने कमाएछन्, तर कमाउनेहरूले चाहिँ यदि तपाईँलाई ट्रेड गर्न आउँछ भने क्रिप्टोबाट नि पिपल आर रियली मेकिङ गुड मनी, सिरियसली गुड मनी। हेर्नुहोस् त यत्रो बेरसम्मको होल्ड गर्नुको कारण यत्रो मेल्टडाउन हो, कति कति पोइन्ट्स झऱ्यो 81 एकैछिनमा, धेरै बेर लागेन, 727 होइन, इथेरियमको कुरा गरौँ, इथेरियम पनि एक्ज्याक्टली हेर्नु त 23,357 सिधै आएको आएको है छ, अहिले एकछिन फेरिबाट अब यो कहाँसम्म जाला, अब तपाईँले अलिकति अफकोर्स एनालाइज गर्ने स्टाइल एक्ज्याक्टली सेम नै हो, हरेक क्यान्डल स्टिकको मिनिङ यसमा पनि त्यही नै हो, भनेपछि तपाईँले एउटा के गर्न सक्नु पऱ्यो भने चाहिँ मार्केटमा छिर्नभन्दा पहिला तपाईँले अब कोरिलेसन भनेको चाहिँ हरेक मोस्ट अफ द करेन्सी पेयर चाहिँ उसमा पनि फरक पर्छ, के भन्छ त्यसलाई समहाउ युएसडी करेन्सी पेयर होइन, हाम्रो टोटल जियो पोलिटिकल इन्भाइरोमेन्ट, हाम्रो यो वारहरूले पनि धेरै असर गर्छ। ओके ओके सो आई क्यान्सल द्याट, सरी अबाउट द्याट गाइज, समवन इज कलिङ मी। ओके अब त्यो भन्दै म तपाईँहरूलाई के गर्छु त भन्दाखेरि, फाइनल एउटा मेरो रेड लिस्टमा लिएर गएँ, तपाईँलाई रेड लिस्टमा लाँदाखेरि के रेड लिस्टमा लगेर तपाईँलाई केही भन्दिनँ, मैले भन्न केही पनि छैन, खालि एउटा कुरा के सिकाउन चाहन्छु त भन्दाखेरि, यदि तपाईँले ट्रेडिङ इन्डस्ट्रीलाई फुल टाइम घरमै बसेर गर्छु भन्नु छ भने, मेरो सजेसन चाहिँ सकेसम्म तपाईँले के गर्नु, यसको बारेमा मैले अर्को टपिक एकदम खतरा टपिक बनाउँछु होइन, टपिक नै बनाउँछु यसमा, पोडकास्ट नै बनाउँछु, अनि गाइज आई एम लुकिङ फर टप ट्रेडर्स,
यदि उहाँहरूलाई 100K को अकाउन्टहरू ट्रेड गर्नु छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला, मसँग फन्ड्सहरू छ धेरैजना, मैले नभ्याएको कारणले गर्दा हो यो चाहिँ। तर त्यसको लागि तपाईँ एउटा टेस्ट थ्रु जानुपर्ने हुन्छ, टेस्ट थ्रु जानुपर्ने हुन्छ होइन। त्यो भन्दै गाइज ह्याप्पी ट्रेडिङ, होइन, नोट बनाउँदै गर्नुहोला, आफ्नो जर्नल लेख्नुहोला, अनि किप विनिङ गाइज, किप विनिङ। आजको भिडियोमा तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु त भन्दाखेरि, यु नो वाट, यु आर वान ट्रेड अवे फ्रम द्याट मिलियन डलर ट्रेड। अनि त्यसपछि अर्को कुरा चाहिँ, प्लिज किप बिलिभिङ इन युर सेल्फ। यदि तपाईँलाई कसैले होइन यसबाट केही गर्न सक्दैन भन्नुहुन्छ भने उहाँले गरेर देखाउनु तपाईँले है। अनि अर्को सजेसन तपाईँहरूलाई, यदि तपाईँलाई यस्तो कुरामा विश्वास छ भने प्लिज यस्तो यस्तो प्रिन्ट आउट गरेर तपाईँले आफ्नो घर घरको वरिपरि या कतै होइन आफ्नो रुमको यताउता राख्नुभयो भने यसले तपाईँलाई अलिकत अझै धेरै हेल्प गर्ला। किनभने मैले यो स्टुडेन्टलाई गर्ने एउटा आफ्नो मेरो पर्सनल प्राइभेट स्टुडेन्टलाई गर्न भनेको कारणले गर्दा तपाईँले नै गर्नुभयो भने यसले तपाईँलाई अझै अर्को एडिसनल कन्फर्मेसन र तपाईँलाई मार्केटमा छिर्ने एउटा अर्को भनौँ न एउटा आधार दिन सक्छ। किन हरेक क्यान्डलस्टिकले आफै बोलेको हुन्छ, मार्केटमा हरेक कुरा हुन्छ एउटा रिदममा र अल्गोरिदममा हुन्छ, र एउटा लोजिकल एउटा टाइमिङ र एउटा टाइम र लोकेसनले गर्छ भने कुन टाइममा कति कुन लोकेसनमा मार्केटले के गरेछ त्यही कुरा याद गर्नु तपाईँले गर्न सक्नुहुन्छ, सबैले गर्न सक्छन्। त्यही हो, यदि तपाईँले गाह्रो छ, एउटा कुरा भन्छु, ट्रेडिङ गर्न त्यति सजिलो भएको भए सबैजनाहरू कामै गर्थेनन्, सबैजना ट्राभल गरेर बस्थे, सबैजना मजाले के गर्थे भने दे वुड रियली मेक लिभिङ बाई ट्रेडिङ। तर गाह्रो भएर त ओन्ली फ्यु क्यान सक्सिड, हु क्यान सक्सिड, पर्सन हु डजन गिभ अप। त्यही भएर तपाईँ गिभअप चाहिँ नगर्नु होला। मलाई कति धेरै मेसेजहरू आएको छ, बाई द वे गाइज, मेसेजहरू आएको छ। मैले मार्चको सेसनलाई अलि रनै गरिरहेको छु, मे 15 मैले अर्को एउटा नयाँ ब्याच सुरु गर्ने कोसिस गरेको छु होइन। त्यसमा मिल्छ कि मिल्दैन, टाइमिङ, बिकज अफ टाइमिङ, एभ्रिथिङ इज टाइमिङ। त्यही भएर तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु भने, यदि इफ यु आर इन्ट्रेस्टेड स्पेसली फ्रम पिपल फ्रम युएसए, क्यानाडा, अनि त्यसपछि अरू बाहिर बाहिरको अरू जानु चाहनुहुन्छ भने जोइन गर्नलाई, प्लिज डिएम गर्न सक्नुहुन्छ, सोसियल मिडियामा पनि गर्न सक्नुहुन्छ। आई थिङ्क इन्स्टाग्राममा पनि थुप्रैजनाको मेसेजहरू आएको छ मलाई, सिक्न खोजिराख्नु भएको छ। तर एउटा कुरा भन्छु, सिक्न खोज्नु भएको छ तर तपाईँमा अब भनौँ न यो फ्रीमा चाहिँ यो कसैले नै गरेको छैन, मैले त्यही भएर फ्रीमा पनि गरेको, पहिला फ्रीमा बुट क्याम्पहरू थुप्रै गरेँ, अब चाहिँ गरेको छैन। त्यही भएर इफ यु थिङ्क यु क्यान जोइन अर यु वन्ट टु जोइन टु बिकम योर अन सिग्नल, लेटस नो ओके। दिस कम्पनी विल हेल्प यु टु मेक यु प्रफिटेबल एनिवेज। तपाईँलाई तपाईँको हात चाहिँ छोड्दैन जबसम्म तपाईँ प्रफिटेबल हुनुहुन्न। त्यसको लागि चाहिँ तपाईँले बेसिकदेखि जानुपर्ने हुन्छ। यदि तपाईँ अलरेडी एडभान्स ट्रेडर हो होइन, यु नो अलरेडी, तर सिग्नल खोज्नु भएको छ भने सिग्नलको लागि चाहिँ यहाँ चाहिँ हामी सिग्नल चाहिँ प्रोभाइड गर्दैनौँ सिरियसली भन्दा, वी डोन्ट प्रोभाइड सिग्नल। किनभने सिग्नल, यस, इट वर्क्स फर फ्यु पिपल बट डजन्ट वर्क फर एभ्री वान है। अर्को कुरा चाहिँ, तपाईँलाई नै सिकेर तपाईँ आफै के गर्न चाहनुहुन्छ भने चाहिँ, यस, वी हेभ अ करिकुलम टु हेल्प यु है। त्यो भन्दै आई विल सी यु इन द नेक्स्ट भिडियो गाइज, थ्याङ्क यू सो मच फर वाचिङ टिल नाउ। अनि सब्सक्राइब गर्न नबिर्सनु होला, अनि त्यसपछि माया गर्न सेयर गरिदिनु होला, अनि त्यसपछि संसारभरिकै जुन चाहिँ जुन मान्छेको माइन्डमा अन्टरप्रेनरसिप या हो न हुन्छ नि म मार्केटबाट नै केही गर्न सक्छु भन्ने छ भने यो त्यस्ता मान्छेहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। अनि मैले एउटा कुरा के भन्न चाहन्छु भने, यस, यु क्यान डु दिस।